लिसा, त्यहाँ हेर न, त्यो के को लोगो होला है? तलपट्टि सुरक्षित गर्भपतन सेवा भनेर लेखेको रहेछ। पक्कै पनि सुरक्षित गर्भपतन सेवा केन्द्र हुनुपर्छ। आऊ हामी गएर बुझौँ न त। हुन्छ। नमस्ते। नमस्ते। बाहिर टाँसेको लोगो देखेर सुरक्षित गर्भपतनको बारेमा बुझ्न मन लाग्यो र भित्र आयौँ। एकदम राम्रो। आउनुस् न, बस्नुस्। तपाईहरूको उत्सुकता देखेर एकदम खुसी लाग्यो। अनि सिस्टर, सुरक्षित गर्भपतन नै किन त? ल सुन्नुस् है त। संयुक्त राष्ट्र संघले सन् 2019 प्रकाशन गरेको एक प्रतिवेदन अनुसार हरेक 4 गर्भहरूमध्ये एक गर्भ अनिश्चित रहेको पाइएको छ। अनिश्चित गर्भका विभिन्न कारणहरू हुन सक्छन्, जस्तै बलात्कार, गर्भनिरोधकको असफलता, गर्भनिरोधक साधनहरू उपलब्ध नहुनु, सूचनाको कमी आदि। अनिश्चित गर्भले व्यक्तिको शारीरिक तथा मानसिक स्वास्थ्यमा नकारात्मक असर पुर्याउन सक्छ र अझ डरलाग्दो उक्त व्यक्तिले असुरक्षित गर्भपतनको बाटो रोज्न सक्छ, जुन निकै जोखिमपूर्ण हुन्छ। असुरक्षित गर्भपतनले व्यक्तिको ज्यान समेत लिन सक्छ र एकदमै जोखिमपूर्ण हुन्छ भने सुरक्षित गर्भपतन निकै नै सुरक्षित हुन्छ र यसमा अति न्यून जोखिम हुन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार चिकित्सा प्रक्रियाहरूमध्ये एक सुरक्षित प्रक्रिया अन्तर्गत सुरक्षित गर्भपतन पनि पर्दछ। अनि सिस्टर, अहिले कोरोना भाइरसलाई नियन्त्रण गर्न गरिएको विश्वव्यापी लकडाउनमा त गर्भपतनको माग अझै बढ्यो होला नि है? लकडाउनका कारणले घरेलु हिंसा बढ्नका साथसाथै गर्भनिरोधक साधनको पहुँच पनि निकै घटेको छ, जसले गर्दा अनिश्चित गर्भ धेरै संख्यामा बढ्ने देखिन्छ। अबको केही महिनामा त विश्वभरि 70 लाख अनिश्चित गर्भ रहन सक्ने अनुमान संयुक्त राष्ट्र संघले गरेको छ। महामारीको बेलामा पनि व्यक्तिको यौन तथा प्रजनन स्वास्थ्य आवश्यकता उत्ति नै हुन्छ। त्यसकारण यस्तो बेलामा त सरकारले झन बढी यौन तथा प्रजनन स्वास्थ्य अधिकारमा ध्यान पुर्याउनु पर्छ, जस अन्तर्गत गर्भनिरोधक सम्बन्धी सेवा, सुरक्षित गर्भपतन सेवा, HIV र यौन रोग सम्बन्धी सेवा लगायत अन्य सेवाहरू पर्दछन्। त्यसो भए सुरक्षित गर्भपतनको सेवा कहाँ कहाँ पाइन्छ त? जिल्ला अस्पताल, निजी अस्पताल र क्लिनिक लगायत मेरी स्टोप्स र नेपाल परिवार नियोजन संघको क्लिनिकमा पनि सुरक्षित गर्भपतन सेवा उपलब्ध छ, जहाँ तपाईले बाहिर देख्नु भएको जस्तो लोगो टाँसिएको हुन्छ। यसका साथसाथै उक्त सेवा केन्द्रमा नेपाल सरकारको अनुमति पत्र र स्वास्थ्य प्रदायकको प्रमाणपत्र पनि पाउन सक्नुहुन्छ। अनि के ती सेवा केन्द्रहरू युवा मैत्री अनि अपाङ्ग मैत्री हुन्छन् त? युवा मैत्री र अपाङ्ग मैत्री त हुनै पर्छ। बच्चा जन्माउने कि नजन्माउने र कतिवटा जन्माउने भनेर निर्णय लिन पाउनु व्यक्तिको मानव अधिकार हो र यसै अन्तर्गत गर्भपतनको पनि अधिकार पर्दछ। गर्भपतनको सेवा पहुँच गर्न जाँदा कसैलाई जात, धर्म, लैङ्गिकता, यौन अभिमुखीकरण, उमेर, वैवाहिक स्थिति, भाषा आदिका आधारमा भेदभाव गर्न पाइँदैन र साथै सेवाग्राहीको गोपनीयताको पनि सम्मान गर्नुपर्छ। आत्मसम्मानका साथ लालछना मुक्त सुरक्षित गर्भपतन सेवा उपभोग गर्न पाउनु हामी सबैको अधिकार हो। अनि यो सेवाको लागि कति शुल्क तिर्नुपर्छ होला? सरकारी अस्पताल र स्वास्थ्य केन्द्रमा यो सेवा निशुल्क उपलब्ध हुन्छ भने निजी अस्पताल लगायत अन्य क्लिनिकहरूमा भने केही शुल्क लाग्छ। अनि सुरक्षित गर्भपतनको सेवा लिनलाई कुनै कानुनी प्रावधान पनि छन् कि? छ नि। मुलुकी ऐनको 11औं संशोधनका साथै विक्रम सम्वत 2059 सालमा नेपालमा सुरक्षित गर्भपतनले कानुनी मान्यता प्राप्त गर्यो, जुन 14औं संशोधनमा परिवर्तन गरियो। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 का अनुसार निम्नलिखित अवस्थामा व्यक्तिले सुरक्षित गर्भपतनको सेवा उपभोग गर्न पाउँछन्। गर्भवती महिलाको मञ्जुरीले 12 हप्तासम्मको गर्भ। गर्भपतन नगराएमा गर्भवती महिलाको ज्यानमा खतरा पुग्न सक्छ वा निजको शारीरिक वा मानसिक स्वास्थ्य खराब हुन सक्छ वा विकलाङ्ग बच्चा जन्मन्छ भने इजाजत प्राप्त चिकित्सकको राय अनुसार उक्त महिलाको मञ्जुरी बमोजिम 28 हप्तासम्मको गर्भ। जबरजस्ती करनी वा हाडनाता करनीबाट रहन गएको गर्भ। गर्भवती महिलाको मञ्जुरीले 28 हप्तासम्मको गर्भ। रोग प्रतिरोध क्षमता उन्मुक्ति गर्ने जीवाणु अर्थात् HIV वा त्यस्तै प्रकृतिको अन्य निको नहुने रोग लागेको महिलाको मञ्जुरीमा 28 हप्तासम्मको गर्भ।
भ्रूणमा कमी कमजोरी भएको कारणले गर्भमै नष्ट हुन सक्ने वा जन्मेर पनि बाँच्न नसक्ने गरी गर्भको भ्रूणमा खराबी रहेको, वंशानुगत खराबी वा अन्य कुनै कारणले भ्रूणमा अशक्तता हुने अवस्था छ भने उपचारमा संलग्न स्वास्थ्य कर्मीको राय बमोजिम गर्भवती महिलाको मन्जुरीमा 28 हप्तासम्मको गर्भ। धन्यवाद सिस्टर। हामी त सुरक्षित गर्भपतन नै रोज्छौं, तपाई नि?